नमस्कार साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई हिन्दुस्तान पेट्रोलियमको लोगो बनाएर देखाउने छु। अब हामी प्र्याक्टिकल तर्फ लागौं। यस यो फोटो छ, यसलाई मैले साइड गरे। अब यसको लागि सबभन्दा पहिला एउटा मैले इलिप्स टुल्सको ड्र गर्न जान्छु यसरी, र यसलाई मैले गाइडलाइनको लागि एउटा चाहिँ सेन्टर लाइन पनि लिएँ। यति लिइसकेपछि अब हामीले यही इलिप्स टुललाई कपी पेस्ट गरेर यसमा एडजस्ट गर्छौँ यस प्रकारले। कपी पेस्ट र फेरि यसको यस प्रकारले मैले साइजिङ मिलाउँछु र स्मार्ट फिल ओके युलाई मैले हटाइदिएँ। अब यति भइसकेपछि अब फेरि हामीले अर्को डिजाइन गर्छौँ तल्लोवाला पार्ट। यसरी गरेँ मैले र यसलाई स्मार्ट फिल, फेरि यसलाई पनि मैले डिले गरेँ। अब हामीले अझै एउटा ड्र गर्नुपर्ने हुन्छ। अब सिफ्ट दबाएर यसलाई जो छ साइज यसरी तपाईँले ड्र गर्नुहोस्। अब फेरि सेम स्मार्ट फिल, त्यसपछि अब हामीले यसको कलरलाई ध्यान दिनुपर्ने हुन्छ। कलर फिल गरेँ, यसलाई पनि कलर फिल गरेँ मैले यसरी ओके। यति गरिसकेपछि अब यसलाई मैले कपी पेस्ट र फेरि यो साइडमा मैले ल्याएँ। यसलाई पनि सेम अर्को साइडमा पनि चाहिन्छ हामीलाई, कपी पेस्ट अनि यसलाई यता ल्याउँ। यति भइसकेपछि एउटा काम छ अझै, यसलाई अलिकति साइडमा तपाईँले ड्र्याग गर्नुहोस् यसरी। यसरी ड्र्याग गरिसकेपछि अब तपाईँले जो आउटलाइन छ यसलाई पनि यो कलर फिल गरिदिनुहोस् ओके, अनि भित्रको उलाई पनि कलर फिल गरिदिनुहोस् यस प्रकारले। यसलाई पनि कलर फिल गरिदिनुहोस् र यसलाई चाहिँ वाइट कलर गराइदिनुहोस्। यति गरिसकेपछि अब तपाईँले यसलाई पुरा सिलेक्ट गर्नुहोस् र यसको जो आउटलाइन छ यसलाई नन गरिदिनुहोस्। यति काम गरिसकेपछि तपाईँले जो यो सेपहरू छ यसलाई तपाईँले अलिकति नजिक एडजस्ट पनि गर्न सक्नुहुन्छ तपाईँको रिक्वायरमेन्टको हिसाबले। यस प्रकारले यसरी तपाईँले गर्नुहोस् र कन्ट्रोल प्लस क्यू गरेर अनि तल्लो भागलाई सिलेक्ट गरेर तपाईँले यसलाई तपाईँले तल ड्र्याग पनि गर्न सक्नुहुन्छ यदि तपाईँलाई जरुरी छ भने, नत्र गर्नु पर्दैन। यसको लागि मैले जो हाम्रो आउटलाइन कलर छ यसलाई चाहिँ सानो बनाउन चाहेँ। यस प्रकारले एक सेकेन्ड यसलाई मैले इलिप्स टुललाई फेरि ड्र गर्न चाहिँ मेरो अलिकति एडजस्ट भएन। ओके यसलाई एडजस्ट गरेँ मैले पेस्ट
फेरि यसलाई मैले आउटलाइनमा यसरी खिचेँ। खिचिसकेपछि यसलाई मैले आउटलाइन कलर जो ब्लू कलर छ त्यो फिल गर्छु। र यसलाई व्हाइट कलर र यो जो दुई तिन चारवटा छ यसलाई मैले फेरि अगाडि ल्याउने काम गर्छु। यसलाई सेन्टर यति गरिसकेपछि अब हामीहरू यसलाई नन फिल गरिदिउँ, आउटलाइन राखौँ। यति भइसकेपछि अब हामीले यहाँ यो भागमा काम गर्नुपर्ने हुन्छ। यसको लागि मैले सिम्पल फ्रेम टुलदेखि लाइन ड्र गर्नेछु। यसरी सरी सिधा लाइन ल्याउँछु मैले पोइन्ट लाइन यहाँदेखि यहाँ ड्र गरेँ ड्र गरेँ ड्र गरेँ ड्र गरेँ। यति भइसकेपछि यो लाइनलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यस प्रकारले यसरी लाइन मिलाइसकेपछि यति गरिसकेपछि तपाईँले स्मार्ट फिलको प्रयोग गर्नुहोस्। यस प्रकार स्मार्ट फिलले प्रयोग गर्नुहोस्, यसलाई पनि स्मार्ट फिल के यति गरिसकेपछि हामीले यसमा विल्डको काम गर्नुपर्ने हुन्छ। क्लिक ओके। अब पिक टुलमा क्लिक गर्नुहोस् र यसलाई तपाईँले यस प्रकारले विल्ड गरिदिनुहोस्। यो विल्ड भयो, यो भएको छैन विल्ड, यताको भागलाई पनि विल्ड गरिदिनुहोस्, विल्ड गरिदिनुहोस्, विल्ड गरिदिनुहोस्, यसलाई पनि विल्ड गरिदिनुहोस्। लास्टको भाग रह्यो हाम्रो यो दुइटालाई पनि विल्ड गरिदिनुहोस्, यसलाई पनि विल्ड गरिदिनुहोस्, यसलाई पनि तपाईँले विल्ड गरिदिनुहोस्। यति भइसकेपछि तपाईँले यसलाई पहिला रिङ लिनुहोस्, एक दो तिन चार यसलाई साइड गर्नुहोस्। यसलाई साइड गरिसक्यो, यसलाई डिलिट गरिदिनुहोस्, यसको अब काम छैन। अब यति भइसकेपछि यसलाई तपाईँले यस प्रकारले सिलेक्ट गरेर सेन्टरमा लिनुहोस् र यसको कलर फिल गरिदिनुहोस् यस प्रकारले। यति भइसकेपछि तपाईँले अब यो फन्ट लेख्नुपर्ने हुन्छ एचपी भनेर, क्यापिटलमा एचपी लेख्नुहोस्, हिन्दुस्तान पेट्रोलियम र सिलेक्ट गरेर यसको जो फन्ट छ यसलाई सिलेक्ट गर्नुहोस् र यसलाई अलि ड्र्याग गर्नुहोस् ठुलो साइजमा, अझै बढाइदिउँ र यसलाई सेन्टरमा यस प्रकारले राखिदिनुहोस् र यसको कलर रेड गरिदिनुहोस्, आउटलाइन नन। यति भइसकेपछि अब तपाईँले यसलाई अब यसको काम सिद्धिसकेको छ, ग्रुप गर्नुहोस् र यसलाई साइज अलि छोटो बनाइदिनुहोस्। यति भइसकेपछि तपाईँले अब एउटा रेक्टेङ्गुलर सेपलाई ड्र गर्नुहोस् यस प्रकारले। ओके,
यसपछि यसको कलर आउटलाइन कलर ब्लू र यसको विड्थ लाई बढाइदिनुहोस् यहाँ मैले लगभग 10 गर्नुपर्ने हुन्छ 10 गर्दै सकेँ अब अझै एउटा रेक्टङ्गुलर टुल ड्र गरेर हिन्दुस्तान पेट्रोलियम भनेर लेखेको छ यसलाई हामीले लेख्नुपर्ने हुन्छ क्लिक गरेँ कलर रेड आउटलाइन नन र अब मैले यहाँ टाइप गर्छु फन्ट सिबी गणेश फन्ट नम्बर टाइप गर्छु सिबी गणेश इन्टर यहाँ लेख्छु मैले हिन्दुस्तान पेट्रोलियम ट्रो गर्नको लागि अल्ट 0171 हानिस आउँछ एम भनेर अब यसलाई साइजमा एडजस्ट गर्नुहोस् यसको कलर व्हाइट र यसलाई यसरी एडजस्ट गरिदिनुहोस् सेन्टरमा अहिले तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ हिन्दुस्तान पेट्रोलियमको लोगो बनिसकेको छ तपाईँलाई कस्तो लाग्यो सायद यस भिडियोमा तपाईँले राम्रोसँग सिक्नुभयो होला भन्ने मलाई आशा छ यदि तपाईँलाई कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै यदि फर्स्ट टाइम भिजिट गर्नुभएको हो भने यसलाई सब्सक्राइब लाइक र सेयर र साइडमा रहेको बेल आइकनलाई चाहिँ दबाउन नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु नमस्कार